नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूको माझमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। सबभन्दा पहिले हाम्रो च्यानल यदि तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेललाई क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। र हामीलाई ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारी राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847044095, 9805967597 यहाँले फोन गर्न सक्नुहुन्छ। आज हामी यहाँहरूको माझमा एउटा यस्तो नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ कि तपाईँलाई पढ्न मन लाग्दैन। अब हामी कसरी पढ्ने त? यो धेरैको समस्या हो। यो विद्यार्थी भाइ बहिनी, त्यसै गरी अध्ययन अध्यापन गराउने जुनसुकै व्यक्तिहरूको लागि पनि चाहिँ पढ्न मन नलाग्ने, पढेको कुराहरू बिर्सिने, खास कसरी पढ्ने त? हामीले पढेको कुरालाई लामो समय सम्झिनको लागि, पढेको कुरा हामीले चाहिँ जान्नको लागि, पढ्ने अभ्यास बनाउनको लागि हामीले के कामहरू गर्न सक्छौँ? अब यो भिडियोमा धेरै कुराहरू चाहिँ सबै कुराहरू समेट्न त गाह्रो हुन्छ, तर पनि हामी जति सक्दो तपाईँलाई समेट्ने प्रयास गर्छौँ। यस्तै यस्तै अरू अरू भिडियो पनि हेर्नको लागि हामीलाई चाहिँ सब्सक्राइब अवश्य नै गर्नुहोला। आज हामी तपाईँको लागि सबभन्दा पहिले बताउँछु कि पढ्नको लागि चाहिँ तपाईँको पढ्ने कोठा कसरी व्यवस्थापन हुनुपर्ने हुन्छ, कसरी पढ्ने भन्ने कुरा पनि हामी गर्छौँ। सबभन्दा पहिलो कुरा, तपाईँले चाहिँ पढाइमा राम्रो गर्नको लागि चाहिँ जहिले पनि पूर्व फर्केर वा उत्तर फर्केर पढ्ने बानीको विकास गर्नुहोला। पूर्व फर्किएर अति राम्रो, त्यसपछि यदि भएन भने उत्तरतिर पनि फर्किन सक्नुहुन्छ। कारण के हो भन्दा, सूर्य जहिले पनि पूर्वबाट उदाउँछ। सूर्य भनेको प्रकाश, ज्ञान, तेज। यदि सूर्य तपाईँको यो पृथ्वीमा आएन भने सारा पृथ्वी अन्धकार हुन्छ। त्यसकारण सूर्य पूर्वबाट आउने भएको हुनाले हामीले पहिलो काम के गर्नुपर्ने भयो भने विशेष गरेर पूर्वतिर फर्किएर पढ्नु पर्यो। यसले गर्दा हामीलाई ज्ञान, बुद्धि, बौद्धिकता हरेक कुरामा राम्रो रहने भयो। उत्तर दिशा फर्किएर पढ्दा नि उत्तरतिर भगवान्हरू बस्नुहुन्छ, हिमालहरू छन्। उत्तरतिर तपाईँको पवित्र चिजहरू, पवित्र ठाउँ हो, पवित्र किसिमको दिशा मानिन्छ। त्यसकारण उत्तरतिर फर्किएर पनि हामीले चाहिँ पढ्न सक्छौँ। यसलाई वास्तु अनुसार पनि राम्रो मानिएको हुन्छ। वास्तु भनेको पनि यो वैज्ञानिक कारण छ। पूर्व र उत्तर दिशा, यी दिशाहरू चाहिँ अलिकति वास्तु अनुसार राम्रो दिशाको रूपमा चाहिँ मानिएका हुन्छन्। यसरी पूर्व फर्किएर पढ्ने बानीको विकास गर्नुहोला। र अर्को तपाईँको यो ईशान कोण भन्ने हुन्छ, उत्तर र दक्षिण, उत्तर र पूर्वको कोण भन्छ। पूर्व र उत्तर कोण भने पनि उत्तर र पूर्वको कोण, ईशानी कोण भन्छ। यो कोणमा बसेर पढ्नुभयो भने झनै राम्रो आउँछ। ईशानी कोणमा तपाईँको देवताको कोण हो, त्यसकारण यो कोण पनि तपाईँहरूको लागि चाहिँ उपयुक्त र राम्रो मानिएको हुन्छ। र त्यसै गरी अर्को, तपाईँले चाहिँ पढ्ने कोठामा टेबलहरू राम्रोसँग मिलाएर चाहिँ राख्नुपर्ने हुन्छ। पढ्ने कोठामा तपाईँहरू चाहिँ टेबलहरू जहिले पनि चाहिँ एकदमै पूर्व फर्किने, उत्तर फर्किएर चाहिँ पढ्ने खालको वातावरण भएर टेबलहरू राख्नुपर्ने हुन्छ। र यसरी टेबलहरू राख्दा तपाईँले आफूलाई स्विटेबल हुने खालको चाहिँ राख्नु पऱ्यो। आफ्नो साइज अनुसारको टेबलहरू राख्नुहोस्। धेरै ठुलो अग्लो टेबल राखेर पनि हुँदैन है, धेरै होचो राखेर पनि हुँदैन। आफूलाई कस्तो अनुकूल छ त्यस्तो खालको टेबलहरू राख्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भने, तपाईँको पढाइमा राम्रो गर्नको लागि विशेष तपाईँले चाहिँ पोसाकमा पनि ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले लगाउने पोसाक कि सेतो हुनुपर्छ, कि हरियो हुनुपर्छ, कि पहेँलो हुनुपर्छ। विशेष गरेर शरीरमा ज्ञान, बौद्धिकता, यी कुरा सबै कुरालाई चाहिँ अलिकति अगाडि बढाउनको लागि चाहिँ हाम्रो पोसाकले पनि ध्यान पुग्ने खालको हुन्छ। विशेष गरेर यो पहेँलो जोगीहरूले, ब्राह्मणहरूले चाहिँ विशेष गरेर पहेँलो सेतो खालको लुगाहरू किन पहिरिनुहुन्छ होला त? बौद्धिक व्यक्तिहरूले किन तपाईँ पहेँलो लुगा लाउँछन् होला त? यो कारण त होला नि, पहेँलो भन्ने चिज आफैमा पवित्र हुन्छ, ज्ञानात्मक हुन्छ। नयाँ ज्ञान आर्जन गर्नुको लागि चाहिँ, ज्ञान उत्पादन गर्नुको लागि र भित्रदेखि तपाईँको कुनै पनि ज्ञानहरू सृजित बनाउनुको लागि चाहिँ पहेँलो लुगाले रोल खेलिरहेको हुन्छ। त्यसकारण जोगीहरू, विद्वान मान्छेहरू, धर्मात्माहरू पहेँलो लुगा लगाइरहनु भएको हुन्छ। त्यसपछि सेतो, सेतो भनेको शान्ति, सुख, र यो पनि ज्ञान वृद्धि को लागि चाहिँ महत्त्वपूर्ण मानिन्छ। त्यसकारण सेतो, पहेँलो, यस्तो खालको चाहिँ विशेष गरेर हरियोसम्म पनि ठिक हुन्छ। हरियो पनि ज्ञानात्मक चिजको लागि राम्रो मानिएको हुन्छ। यस्तो खालको चाहिँ तपाईँहरूले पोसाक लगाउनु पर्ने हुन्छ। यो पोसाकले पनि धेरै फरक पार्छ। र तपाईँ चाहिँ विशेष गरेर इक्जामको बेला पनि आज यस्ता खालका पोसाकहरू लगाएर जानुभयो भने तपाईँको परीक्षा पनि राम्रो हुने
र लेख्न खोजेको पनि सर आउन सक्ने हुन्छ। कतिपय अवस्थामा मनमा आयो बाहिर आएन लेख्ने बेला भन्ने हुन्छ नि, त्यो जानिएको तर बाहिर ल्याउन गाह्रो भएको हुने हुन्छ हो। त्यस कारण यस्ता कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र त्यसै गरी हामीले चाहिँ तपाईँको पढ्ने कोठामा जहिले पनि सरस्वतीको फोटोहरू राख्नुपर्ने हुन्छ, मयूरको प्वाँखहरू राख्नुपर्ने हुन्छ। हामीले पढ्ने कोठामा हिंसक तपाईँको नकारात्मक सन्देश दिने खालका चाहिँ जीव जनावरका चित्रहरू, अश्लील फोटाहरू, तपाईँको नाङ्गो तस्बिरका फोटाहरू, यस्तो चिजहरू राख्नु हुँदैन। पढ्ने कोठामा सरस्वतीको फोटो राख्नुहोस्, गणेशको फोटोहरू राख्नुहोस्, लक्ष्मीको राख्नुहोस्, होइन, भगवान्को फोटोहरू राख्न सक्नुहुन्छ पढ्ने कोठामा। विशेष गरेर यहाँले चाहिँ सरस्वतीको चाहिँ अनिवार्य रूपमा चाहिँ पढ्ने कोठामा राख्नु पऱ्यो, मयूरको प्वाँखहरू राख्नु पऱ्यो। यसरी चाहिँ तपाईँले आफ्नो पढ्ने कोठालाई पनि राम्रो बनाउन सक्नुहुन्छ। र त्यसै गरी अर्को तपाईँको के छ भने, तपाईँले चाहिँ सुत्दाखेरि जहिले पनि पूर्व सिरान गरेर सुत्नु होला कि त दक्षिण सिरान गरेर सुत्नु होला। र तपाईँ पढ्दाखेरि मोबाइल चाहिँ अफ गर्नुहोला। विशेष गरेर यो मोबाइल भन्ने चिज यति तपाईँको खतरनाक चिजहरू छ। मोबाइल वास्तवमा हामी मोबाइल अगाडि राखेर पढ्न त खोल्यौँ भने किताबमा हेऱ्यो, फेरि ध्यान गयो, कुरा के सोच्यो, फेरि मोबाइल खोल्यो, एकैछिन फेसबुक स्याट्टा हेऱ्यो। त्यस कारण हामीले चाहिँ के हुन्छ भने मोबाइल बन्द गरिहाल्नुपर्छ, स्विच अफ, सकभर यदि त्यो भएन भने साइलेन्स राख्ने। विशेष गरेर तपाईँले चाहिँ हामीले पढ्दाखेरि मोबाइल चाहिँ अफ गरिहाल्नुपर्छ। हामीलाई सबभन्दा बढी दिमागमा नघुस्ने र पढ्न मन नलाग्ने भनेकै मुख्य तत्त्व अहिलेको चिज भनेको मोबाइल रहेको छ। त्यस कारण यो मोबाइलदेखि तपाईँहरू टाढा रहन सक्नुहुन्छ। र अर्को त्यसपछि तपाईँले यो पढ्दाखेरि तपाईँको घन्टा घन्टामा ब्रेकहरू लिनुपर्ने हुन्छ। पढ्न थाल्नुभयो फेरि तपाईँ पढिरहेछ, तपाईँको ब्रेक छैन, केही छैन, दिसा पिसाब गर्नु छैन, पानी पिउनु छैन, होइन, घन्टा घन्टामा ब्रेक लिने। हरेक घन्टामा तपाईँको कममा पनि आधा गिलास पानी खाने, सानसानो गिलासको एक गिलास खाँदा नि हुन्छ। तपाईँ हामी एकैपटक पानी खायो, एक लिटर सरर पियो, दिनभरि भयो, त्यसरी हुँदैन। तपाईँ सकभर घन्टामा घन्टामा अलिअलि तुरुक तुरुक तपाईँको पानीहरू चिया खा जस्तो गरेर तपाईँको पानीहरू पिउने हो है। पानीको गिलास अगाडि टक्क राख्ने, पानी तपाईँ एक एक घन्टामा टक्क ब्रेक, पाँच मिनट तपाईँको एक एक घन्टामा ब्रेक लिने, यसरी तपाईँले पानीहरू पिउनु भयो भने राम्रो हुन्छ। र अर्को पढ्दाखेरि तपाईँले एउटै विषय अध्ययन गरी नराख्ने। जस्तै तपाईँ विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, तपाईँ दसवटा किताबहरू छ भने तपाईँले दसवटा किताबको लागि त्यो अनुसारको समय तालिकाहरू बनाउनु पर्ने। बिहानदेखि साँझसम्म उही साइन्स पढ्याएको छ, बिहानदेखि साँझसम्म उही नेपाली रट्याएको छ, यस्तो हुँदैन है। तपाईँ चाहिँ कममा भने तपाईँको समय मिलाउनुहोस्। अब तपाईँ आधा घन्टा एउटा होला अथवा 45 मिनट एउटा विषय पढ्नुहुन्छ, 45 मिनट अर्को, यसरी तपाईँले चाहिँ पढ्नुभयो भने आफ्नो पढाइमा तपाईँको धेरै हुन्छ, पढ्दाखेरि बोरिङ फिलिङ पनि हुँदैन। र अर्को पढ्ने तरिका भनेको के हो भने, तपाईँहरू जान्नुहुन्न, एकै दिन पढ्न थाल्यो भन्दैमा धेरै पढ्नुहुन्छ, धेरै पढ्ने हुँदै होइन, धेरै पढेर तपाईँको कहिले पनि ज्ञान आर्जन हुँदैन है। त्यस्तो गर्ने हो भने त मैले एकै दिनमा तपाईँ एउटा किताब अगाडिदेखि पछाडि पढेर भ्याइदिन्थेँ है। तपाईँले एउटा किताब मानौँ 300 पेजको छ भने तपाईँले त्यो 300 पेजको किताब कति दिनमा भ्याउनु पर्ने हुन्छ। जस्तै 300 पेजको किताब तपाईँले मानिलिउँ 10 दिनमा पढेर भ्याउनु पऱ्यो होइन। अब तपाईँले 300 पेज इन्टु भागा 10 गर्नुहोस्, 300 पेजलाई चाहिँ 10 भाग गर्नुहोस् भनेपछि 10 दिनमा भ्याउनलाई एक दिनमा तपाईँले कतिवटा पढ्नुपर्ने हुन्छ, त्यतिवटा पेजहरू पढ्नुहोस्। र तपाईँले जानिसक्नुभयो भने नि मैले जानिसकेँ म अब अरू नयाँ 10 पेजहरू पढ्छु भनेर हुँदैन, जाने भयो भने त्यसैलाई दोहोऱ्याउनै पर्ने हुन्छ। तपाईँ त्यो जाने भनेर अगाडि बढ्न पाउनुहुन्न, तपाईँ जान्नु भएको छ भोलि बिर्सिन सक्नुहुन्छ, जान्नु भएको छ त फेरि दोहोऱ्याउनु झन् जान्नुहुन्छ हो। त्यस कारण तपाईँले चाहिँ यसरी अध्ययन गर्नुभयो भने आफ्नो पढाइमा राम्रो हुन्छ। र तपाईँले यो पढ्ने कोठाहरूमा टेबलहरूमा चाहिँ किताबहरू छरपस्ट धेरै किताबहरू राख्नु भएको हुन्छ, यसरी पनि तपाईँको पढाइमा बोरिङ फिलिङ, यो टेबल एकदम सफा हुनुपर्छ। तपाईँले अध्ययन गर्ने बेला मात्रै किताबहरू ट्याक्क ल्याउने हो, अनावश्यक चिजहरू टेबलमा राख्नु हुँदैन। यसले गर्दा तपाईँलाई बोझ थप्छ, तपाईँलाई शारीरिक, मानसिक र बौद्धिक रूपले चाहिँ तपाईँको नकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ। त्यस कारण तपाईँले टेबलमा धेरै किताबहरू राख्नु हुँदैन, यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। र पढ्दाखेरि तपाईँले चाहिँ विशेष गरेर कथा बनाएर पढ्नुहोस्, पढ्दाखेरि तपाईँले कुनै एउटा चित्र बनाएर पढ्नुहोस्, चित्रण गर्नुहोस्। र लेख्ने र पढ्ने सँगसँगै अगाडि बढ्नुभयो भने लेख्दा र पढ्दाखेरि तपाईँको के हुन्छ, लेखेर 25%, पढेर 25 भने 50% तपाईँले जान्न सक्नुहुन्छ। र तपाईँले फेरि त्यसलाई चाहिँ रिकल गर्न सक्नुहुन्छ, त्यो गऱ्यो भने 100% तपाईँले चाहिँ अब पढेको कुराहरू कण्ठस्थ रहने हुन्छ। त्यस कारण त्यसलाई दोहोऱ्याउने, यसरी चाहिँ तपाईँले अगाडि बढ्नुहोस्, तपाईँको पढाइमा धेरै राम्रो हुन्छ। र विशेष गरेर यहाँको चाहिँ बारेमा, पढाइको बारेमा हामीले चाहिँ कसरी पढ्ने, कसरी आफ्नो पढेको कुरालाई बुझ्ने भन्ने कुरा चाहिँ गऱ्यौँ। यो भिडियो धेरै लामो हुने भयो, अन्य कुराहरू हामी अर्को भिडियोमा फेरि जोड्ने नै छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन र पहिलोपटक हेर्दै हुनुहुन्थ्यो, सब्सक्राइब गरिदिनुहोस्, हामी नयाँ नयाँ कुराहरू दिइरहेका हुन्छौँ।
र हाम्रो चाहिँ विशेष गरी यो च्यानलको नजिकै बेल घन्टी छ, बेल घन्टीमा क्लिक गर्नुहोला। धेरै टाढा हुनुहुन्छ, ज्योतिष सम्बन्धी जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 98478445095, 98095065557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।